What's up guys? The Technical Blind Bees च्यानलमा फेरि पनि स्वागत छ। हामीले पेन ड्राइभ, हार्ड डिस्क, एसएसडी र मेमोरी कार्ड्सहरु भाइरस पसेर अथवा क्रप्ट भएर ड्यामेज भएको छ भने यसलाई हामीले कसरी रिपेयर गर्ने? यसका लागि हामी दिस पीसीमा जानुपर्ने हुन्छ। Devices and drives grouping, DVD, local disk, DVD, USB drive. जुन यो USB ड्राइभ छ यसमा भाइरस पसेर क्रप्ट भएर ड्यामेज भएको छ। यसलाई हामी कसरी रिपेयर गर्छौं? त फर्म्याट USB ड्राइभ गर्छौं, तर पनि यो फर्म्याट हुँदैन। हेर्दै जानु है त कसरी हुन्छ यो। Formatting USB drive, format USB drive, K. Format USB drive, K. Dialog, close button Alt plus C. This Microsoft Windows. This PC, items view list. Microsoft Windows. अझै पनि यो फर्म्याट भएको छैन। यो ड्राइभ हाम्रो बनेको छैन। यसलाई हामीले कसरी सल्भ गर्ने? This PC, items view यो list. प्रब्लमलाई हामीले कसरी सल्भ गर्ने? Desktop list. This PC 2 of 15. यसका लागि हामीले विन्डोज की प्रेस गर्नुपर्ने हुन्छ र हामीले CMD लेखेर desktop start window search C command prompt system प्रम्प्टलाई इन्टर गर्नुपर्ने हुन्छ। command prompt terminal कमान्ड प्रम्प्ट ओपन भइसकेपछि हामीले DISKPART लेखेर इन्टर गर्नुपर्ने हुन्छ। secure desktop यसपछि हामीलाई युजर अकाउन्ट एस नो भनेर अप्सन आउँछ। हामीले यसमा इन्टर गर्नुपर्ने हुन्छ। command prompt DiskPart यसपछि हामीले डिस्क लेख्नुपर्ने हुन्छ। LIST स्पेस DISK लेखेर इन्टर गर्नुहोला। हामीले कुन डिस्कलाई फर्म्याट गर्ने हो त्यो डिस्कलाई फाइन्ड गरेर जीबी फाइन्ड गरेर यसलाई सिलेक्ट गर्नु होला। डिस्क 0 चाहिँ हाम्रो इन्टरनल एसएसडी रहेको छ भने एक्सटर्नल ड्राइभ रहेको छ। त्यसैले सिलेक्ट डिस्क 1 लेखेर इन्टर गर्नु होला। SELECT स्पेस DISK स्पेस 1 टेक्स्ट गरेर इन्टर गर्नु होला। इन्टर गरिसकेपछि फेरि पनि CLEAN क्लीन लेखेर इन्टर प्रेस गर्नु होला। DiskPart succeeded in cleaning the disk. DiskPart grader. त्यसपछि हामीले क्रिएट पार्टिशन प्राइमरी लेख्नु पर्ने हुन्छ। CREATE स्पेस PARTITION पार्टिशन स्पेस प्राइमरी PRIMARY space लेखेर इन्टर की प्रेस गर्नु होला। ION space PRIMARY. DiskPart succeeded in creating the specified partition. DiskPart grader. इन्टर गरिसकेपछि फेरि पनि फर्म्याट स्पेस गर्नु होला र FS स्पेस नगरिकन र इक्वल्स की प्रेस गर्नु होला। फेरि पनि स्पेस नगरिकन FAT32 स्पेस नगरिकन लेख्नु होला। 32 पछि चाहिँ स्पेस गरेर QUICK क्विक लेखेर इन्टर की प्रेस गर्नु होला। फर्म्याटिङ सक्सेसफुल भइसकेपछि हामीले एक्जिट लेखेर इन्टर गर्नुपर्ने हुन्छ। command prompt command desktop list. This र PC 2 एक्जिट गरिसकेपछि हामीले दिस पीसीमा जानुपर्ने हुन्छ। दिस पीसीमा गएर हामीले आफ्नो ड्राइभ कति जीबीलाई हामीले फर्म्याट गरेको थियो त्यो डिस्कमा गएर हामीले ओपन गर्नुपर्ने हुन्छ र
फाइनली हाम्रो ओपन हुन्छ र हेर्छौँ हामी यसमा एउटा फोल्डर बनाएर के यो वर्किङ भइरहेको छ के यो रिड गरिरहेको छ ओके लेट्स गो न्यू फोल्डर क्रिएट गरेर द टेक्निकल लेख्छौँ यो सेभ हुन्छ कि हुँदैन हेरौँ है त THE space TECHNICAL The technical 1 of 1 Items view list DVD local disk DVD USB drive Items view list selected फाइनली यो डिस्कले रिड गरिसकेको छ यो द टेक्निकल लेखेको पनि सेभ भइसकेको छ यसरी नै हामीले भाइरस पसेका क्रप्ट भएका डिस्कलाई रिपेयर गर्न सक्छौँ कमान्ड प्रम्प्टको मार्फत गाइज भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब र बेल आइकन थिच्न नभुल्नुहोला यस्तै भिडियो फेरि पनि ल्याउनेछौँ